एउटा स्क्वाड आइरा छ माथि अनि स्क्वाड चाहिँ माथि दुईटा स्क्वाड दुईटा स्क्वाड भन्नु दुईटा दुईटा स्क्वाड Watch out! Exana knock finish. Oi! No bullet, bro. Watch out! Number two, bolde bolle na ta. Hello, number two, brother. Hello. Hello, hello, brother. Brother, sorry, brother. Where are you from, bro? Speak okay. Don't worry, don't worry. अरे कतिवटा मान्छे झरेको छ हो कसम नो आर्मर नो हेलमेट नेपाल भाग नेपाल नेपाल ब्रो यहाँ मेरो अगाडि छ दाजु ओके ओके खान्छस् भन्नु हाता ल्याल हाता ल्याल गए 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 म गए हाता ल्याल हाता ल्याल हाता ल्याल बोर्ड होला भनेर ओहो यता आऊ ब्या भाइ मलाई हान्छ त मलाई टमा जाउँ बुम बुम भेनेस यता आएको छ क्या भाइ मेरो अगाडि स्क्वाड होस् अर्को लाग्यो फाइभ क्याम छ क्या भाइ हेलो ब्रो ए के अरे त्यो रहेछ स्कार रहेछ साउन्ड आइरहेछ त अगाडि अरे यो त बसको पछाडि पुसायो त पुसायो पुसायो क्या भाइ भित्र आयो त्यसको टिममेट छ साउन्ड गइदिएर मेरो त्यही बेलामा तल छ भाइ हे मुनि जम्प गर हजुर छ क्या भाइ हजुर छ सकेको छैन ड्रिल त ओपिने हो तर पनि अब गा हो कि बट हो सेन्टर आउँदा क्या भाइ कहाँ हो यता त्यो हान्ने पनि मान्छे बट होइन है मसँग छ छ क्या फोर एक्स चाहिन्छ भने दिन्छु म तिमीलाई छ यतापट्टि हान्ने पनि के अरे मलाई बटर त्यो त्यो हान्दैछ नेट हान्दैछ म त्यहाँ थिएँ अघि भर्खरै
मेरा गाड़ी क्या भाई मेरा गाड़ी कतै यो घरमा वाच आउट पछाडी छ त्यसो त्यो घरमा ठ्याक्क पछाडी छ म नक एउटा कताको नक त भित्रपट्टिको मान्छे बाहिर त्यो त्यो वालमा छ त यो औ पुसाउ पुसाउ भयो वा वालमा छ त वा अरे वालमा छ ओ फक त बम छ नि त बाहिर बम तो दुई दाई ओ मलाई लाग्यो त सोल्टिन त कहाँ हो देखो दुई जना छ दुई जना यो घरमा वाच आउट त्यही घरमा छ त्यही घरमा छ त्यही घरमा छ वाच आउट अँ मसँग दुईवटा नेट र एउटा मोल्टप छ नि होला म त्यही खाइदिन्छु क्रस गर्नुपर्छ क्या भयो म स्मोक खान्छु मसँग लेभल वान है भाइ बेस्ट क्रस गर है भाइ स्मोक छ अहिले अझै पछाडि गएछ छ तिनीहरू पछाडि वान एचपी थियो ए मेरो अगाडि छ घरमा नेट हान्दैछु म बटहरू म नेटले खाइदिन्छु दुइटै भाइ हुन्छ नाइस बट जस्तै थियो होइन तपाईँले अगाडिदेखि भनिराख्नु भयो त्यहाँ नेटले खाइदिन्छु भाइ दुइटै भनेर त ट्याक्क खानु नि हो गाडी चाहिँ खोज्नै पर्ने हुन्छ हामीले गाडी है गाडी दाइ बिआइडिएम गन रिलोड भयो भाइ तर्स आयो कसम भाइ अल त गन रिलोड भइदियो र भाइ धन्यै गएको मैले चाहिँ बिआरडी पनि फोडिदिनु खोजेको थिएँ कि खास रोक्छ भने एक्सपेक्टै गरेर होइन दुईजनाले हेरेर बसेछ भाइ हान्दा मिल्दैन यहाँ लाग्छ लाग्छ भाइ छाड्दै छाड्दै त्यो भयो क्या अटो मुभ भयो क्या ठिकै छ मेरो फर्स्ट एड उठाऊ अनि के अरे स्मोक उठाऊ पहिले हामीले त्यो के अरे बाण हाउसमा ठ्याक्क गर्नु भने मसँग आर्मर थिएन नि मलाई पहिले राइटबाट हामी गए अनि फर्स्ट एड युज नगर भाइ ब्यान्डेज हुन्छ नि ब्यान्डेज युज गर्दा हुन्थ्यो कतिवटा छ फर्स्ट एड एकछिन एकछिन छाडिदियो भाइ एकछिन छाडिदियो तिनीहरू पनि आउनै पर्छ जोनमा अन्त म गुत बनाइरहेको छु त एउटा तिम्रै टाउको माथि हान त्यही के अरे लोटसमा लेफ्टबाट पनि घरबाट नै हान्छ है भाइ तिमीलाई ऊ मुभ हुँदैछ त्यो पनि रुखको पछाडि हो नाइस घरकोले हाल्यो नि भाइ घरकोले दिदी गरेको चारजना रहेछ पन्ध्र किलो एक्काइस सय ड्यामेज
ए हुन्छ हुन्छ नेवर भाइ।